बालेन शाहले त के हो भने यो महानगरपालिकालाई समृद्ध महानगरपालिका बनाउने महान उद्देश्यका साथ बालेन शाह अगाडि आएका हुन् नि। उनलाई किन दिएन? उनलाई सफल हुन दिँदैनन्। कसरी दिन्छन्? बिचारा कति दौड्या छन् त, सिस्टोलमा कतिचोटि गए, त्यहाँका मान्छेहरू डनहरू भन्ने कति डनहरू लागिराखेका छन् अगाडि पछाडि। अब यो को के हो, कहाँबाट के हो, यो स्वतन्त्र किन जित्नु भइरहेछ त। यस्ता बालेन शाहहरूलाई सहयोग गर्नको निमित्त सम्पूर्ण नेपाली जनता एकजुट हुनुपर्छ। अब त्यति कतिले जिताएको छ बालेन शाहलाई? सबैजनाले लट्ठा समातेर जानुपर्छ सिंहदरबार घेर्नको निमित्त। सायद बालेन शाहलाई पनि कुनै पार्टीहरूले अहिले हाम्रो पार्टीमा आउँछ आउँदैन पर्ने हुन सक्दैन त, त्यहाँ उ गर्न सक्दैन भनेर थ्रेड दिइसकेका हुनुपर्छ मलाई लाग्छ। राज्यको माथिल्लो निकायमा बस्ने हरेक व्यक्ति फोहोरी छन्। अब एउटा फोहोरको राजनीति भयो। झलनाथजीले मन्त्री परिषद विस्तार नभएकोमा दुखेसो पोख्नुभन्दा काठमाडौँमा फोहोर उठेन, यो कारणले फोहोर उठाउँ भनेर उहाँले केही दुई शब्द बोल्नुभयो। माधवजीले अहिलेसम्म बोल्नु भएको छ, अर्को ओलीजीले अहिलेसम्म बोल्नु भएको छ, त्यो प्रधानमन्त्रीले अहिलेसम्म बोल्नुभयो। प्रधानमन्त्री भने अपराधीको एउटा नाइकेको लाइसेन्स पाएर नि बस्ने हो, अनि त्यहाँपछि अरू मन्त्रीहरू छन्, थुप्रै मन्त्रीहरू छन्। यो त फोहोर भने त सबैले गनाउँछ त। बालेन शाहलाई पनि म एउटा के सुझाव दिन जान्छु भने अपराधीहरूको बहुमत भएको ठाउँमा तपाईँले के गर्नुहुन्छ? यहाँ त अपराधीहरूको बहुमत छ, अपराध जताततै तपाईँका अपराधी छन्। तपाईँको छेउमा बस्ने तपाईँको त्यो के हो, त्यो महानगरपालिकाको बैठकमा बस्ने सबै अपराधी छन् त तपाईँ कसरी त्यहाँ के गर्न सक्नुहुन्छ? तपाईँको त केही मलाई हुन्छ जस्तो केही पनि लाग्दैन। बालेन शाहलाई असफल बनाउनको निमित्त त यिनीहरू सुरुदेखि नै लागिरहेका हुन्। त्यो जुन छ अब त्यहाँ धेरै किसिमको मिडिया, इन्टरनेसनल, नेसनल र थुप्रै किसिमका मिडियाहरू भएर मात्रै हो, नत्र त्यहाँ त बाकस बतलेर बालेनलाई हराएर अरू अन्य व्यक्तिहरूलाई जिताउने पनि प्रयास त भएकै हो। र सबै पन्छेपछि यिनीहरूलाई किन त्यो सहरी तथा वातावरण मन्त्रालय किन चाहियो, खानेपानी तथा ढल मन्त्रालय किन चाहियो? अपराधी खोज्दै गए त्यहाँभित्र। 2064 सालमा अलिक कम अपराधी रहेछन् र अपराधीको बहुमत चाहियो भनेर पछि बहुमत अपराधीहरू जम्मा भएर संविधान निर्माण गरे। यो संविधानै अपराधीहरूले बनाएका छन्। आफैलाई मृत्युदण्ड हुने खालको संविधान बनाउँछ नि बनाउँदैन? भनेको संविधान बनाउने जति संविधान सभामा बसेका हरेक व्यक्ति अपराधी छन्। राजनीतिमा जस्तै काङ्ग्रेसभित्र के पढाइएको छ भन्नाले अपराध गर्ने विषय पढाइएको छ। हामी अपराध घटाउनेमा अपराध शास्त्र पढ्छौँ, यिनीहरू अपराध गर्ने शास्त्र पढ्दैछन्, अपराध गर्ने शास्त्रको निर्माण गर्दैछन्। यिनीहरूलाई स्कुलिङ त्यो छ, अपराध गर। देशको प्रधानमन्त्री, विदेशको प्रधानमन्त्री आएका छन् भारतका, त्यो गौतम बुद्ध जस्तो जन्मेको एउटा पवित्र स्थलमा यस्ता भनौँ क्रिस्चियनिटी बढाउने किसिमका प्रधानमन्त्रीलाई त्यहाँ लिएर राखेको छ। राल छोडेका छन् तलतिर, राल पुछेका छन्। यसो यो पनि देश हो कोही? विवेकहीन व्यक्तिहरू प्रधानमन्त्री भए, विवेकहीन व्यक्तिहरू मन्त्री परिषदमा भए। अब त्यही अब मैले त सुने भने हाम्रो सभामुख ज्यानमाराको केसमा जेलमा जानुपर्ने सभामुख छन्, अनि अर्को कस्ता मन्त्रीहरू त्यस्तै सबै छन्। अब के हो, म त यो अहिले सबैतिर हेर्दाखेरि यस्तो किसिमको देश भनेको सायद पृथ्वीमा नेपाल नै होला। अपराधीहरूको बहुमत भएको देश पनि नेपालै होला। विवेकहीन व्यक्तिहरू जब राजनीतिमा उपस्थित हुन्छन्, विवेकहीन व्यक्तिहरू राजनीतिमा उपस्थित भए भने तिनीहरूले केही पनि गर्दैनन्। उनीहरूले कहाँबाट पैसा आउँछ, फोहोरमा भ्रष्टाचार गर्छन् यिनीहरू। दर्शकवृन्द नमस्कार, दर्पण खबरमा यहाँलाई स्वागत छ। आज हामी काठमाडौँ महानगरपालिकामा थुप्रिएको फोहोरमा भएको राजनीति र यही फोहोरबाट केही भ्रष्टाचार भइरहेको भन्ने कुराहरू लगायतका विषयमा कुराकानी गर्नको लागि भ्रष्टाचार विरुद्धका अभियन्ता जसले अपराधीलाई मृत्युदण्डको माग गर्दै आउनुभएको छ र अहिले पनि माग राखिराख्नु भएको छ, सिद्धार्थ अधिकारी हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु एकदम। अहिलेको काठमाडौँ महानगरपालिकाको फोहोरमा नै भ्रष्टाचार भयो भन्ने कुराहरू सुनिन्छ। तपाईँ त अब भ्रष्टाचार विरुद्ध अभियान चलाइराख्नु भएको अभियन्ता नै हुनुभयो। कहाँ र कसले के को लागि फोहोरमा भ्रष्टाचार गर्यो?
यहाँ अस्ति मात्रै मैले यो सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले भनेका केही कुराहरू सुनेको थिएँ मैले। हजुर। उहाँले के भन्नुभएको थियो भने 800 टन हो कि 8000 टन हो दिनको उठ्ने, त्यसबाट करिब करिब महिनाको 3 अर्ब जति रुपियाँ उठ्दो रहेछ। त्यो पैसा पनि भ्रष्टाचारै हुन्छ, किनभने प्रत्येक घरबाट 350 हामीले नि तिरिराखेका छौँ। र यस्तो छ, यो सञ्जाल त फोहोरमाथिको राजनीति त फोहोरैमाथिको राजनीति गरेर यो आएका छन् सबै दलहरू। हिजो मान्छे लासमाथिको राजनीति गरे, त्यहाँपछि यो हाम्रो ढुकुटी भन्छ, यो राज्यको ढुकुटीमाथि गिद्धे नजर राखेर त्यहाँ प्रशस्त मात्रामा भ्रष्टाचार भयो। फोहोरमा भ्रष्टाचार गर्छन् यिनीहरू भोलि भयो भने सेफ्टी ट्याङ्कीभित्रको जुन छ नि हामीले खाएर फालेको चिजको, त्यसमा पनि राजनीति गरेर अगाडि जानको निमित्त यिनीहरू तल्लिन्छ। यिनीहरूसँग विवेकहीन व्यक्तिहरू जब राजनीतिमा उपस्थित हुन्छन्, विवेकहीन व्यक्तिहरू राजनीतिमा उपस्थित भए भने तिनीहरूले केही पनि गर्दैनन्। उनीहरूले कहाँबाट पैसा आउँछ, अब गिटी बालुवाका कुरा रहे, अब तुन्द्रे मुन्द्रेहरू सबै बालुवातिर गिटीतिर भयो, अब यो करेसरतिर भयो। फोहोरबाटै राजनीति भयो भन्ने हो भने त फोहोर उठ्नु पर्थ्यो नि त काठमाडौँ। यस्तो छ, फोहोर अहिले नउठ्ने भएपछि एउटा के यस्तो कस्तो छ भनेपछि फोहोर नउठेपछि कसरी भ्रष्टाचार होइन। यस्तो रहेछ, के भन्नाले उठ्ने त उठिराखेका छन्, घरबाट लिइराखेका छन्, थुप्रो लगाइदिएका छन्, चोकमा थुप्रो छ। यहाँ त घरमा त बिहान पनि आएर लग्यो, मबाट पनि यहाँ मैले त फालेको छैन, फोहोर मैले दिएको छैन, किनभने आफै फेरि त्यही सुँग्नलाई आफ्नो फोहोर किन दिने भनेर मैले दिइनँ, मैले यहीँ छ। कुरा के हो त भन्दा यहाँबाट फोहोर उठाउँछन्, किनभने उनीहरूलाई पैसा उठाउनु छ, पैसा उठाउँछन्, लिएर चोकमा फाल्छन्। त्यो अस्ति साँच्चीकै भन्ने हो भने यही हाम्रो महादेव खोला र यता साङ्ला खोलाबाट जुन आइराखेको छ, त्यही खोलामा बगेको फोहोर मात्रै हेर्ने हो भने 30-40 गाडी फोहोर त्यत्तिकै बगेको थियो। अहिले त्यसरी भनौँ तिनीहरूले लिएर यहाँ हाम्रो घरबाट लिएर त्यतातिर पनि थुप्राइदिने गरेका छन्, खोलातिर फाल्ने पनि गरेका होलान्। किन भन्नाले यहाँको धार्मिक, सांस्कृतिक, सामाजिक, आर्थिक हरेक कुरामा अहिले नकारात्मक प्रभाव मात्र देखिन्छ, राम्रो प्रभाव कहीँ पनि देखिँदैन, देखिएको पनि छैन। र यहाँ राज्यमा बस्ने, राज्यको माथिल्लो निकायमा बस्ने हरेक व्यक्ति फोहोरी छन्। अब एउटा फोहोरको राजनीति भयो, एउटा हरेक व्यक्ति, हरेक माथि सिनियर लिडर भनेका यिनीहरू पनि फोहोरी, त्यस्तै फोहोर जस्तो हिसाबका व्यक्तिहरू बसिरहेको स्थिति मैले पाएको छु। यसमा कुनै फेरबदल छैन। यसमा हिजोको अवस्थामा, हिजो 5 वर्ष अगाडि नेकपा एमाले जितेको महानगरपालिकामा विद्यासुन्दर साक्यले जो घोषणापत्रमा भन्नुभएका कुराहरू थिए, ती कुराहरू लागू भएको खै अहिले तत्कालीन अवस्थामा केही कुरा पनि लागू भएन। भयो के भयो? केही भएन, केही कुरा लागू भएन र उहाँहरू लागू गर्नको निम्ति जानु पनि भएको होइन। उहाँहरूको त्यो अहिले गएर सबै भनौँ न यति लेखा परीक्षण गर्ने हो भने, उहाँहरूले खर्च गरेको पैसा मात्रै हेर्ने हो भने काठमाडौँ महानगरपालिका अथवा रिङ रोड भित्रको क्षेत्र त्यत्तिकै विकास हुनुपर्ने खालको बजेट खर्च भएको छ, तर भएको के छ त भन्नाले केही पनि भएको छैन। यहाँ त बालेन शाहलाई, अहिलेको महानगरका मेयर बालेन शाहलाई असफल बनाउनको लागि राजनीतिक दलहरूको संलग्नतामा यो फोहोर उठ्न नदिएको, त्यहाँ फोहोर फाल्ने ठाउँका स्थानीय परिचालन गरिएको भन्ने कुराहरू सुन्नमा आउँछ। त्यो त देखिएकै छ नि। साँच्चीकै बालेन शाहलाई असफल बनाउनको निमित्त त यिनीहरू सुरुदेखि नै लागिरहेका हुन्। त्यो जुन छ, अब त्यहाँ धेरै किसिमको मिडिया, इन्टरनेसनल, नेसनल र थुप्रै किसिमका मिडियाहरू भएर मात्रै हो, नत्र त्यहाँ त बाकस बदलेर बालेनलाई हराएर अरू अन्य व्यक्तिहरूलाई जिताउने पनि प्रयास त भएकै हो नि। बेला बेलामा त थुप्रै कुराहरू त्यस्ता भएका हुन्, त्यो त देखिएकै छ। त्यो भन्नाले इन्टरनेसनल, नेसनल मिडियाहरू छन्, त्यहाँ सबै चिजहरू छन्, त्यस्तो गर्न नसकिने अवस्था रहेर मात्र बालेन शाह जितेका हुन्। बालेन शाह एउटा, म के भन्छु भने बालेन शाहलाई पनि म एउटा के सुझाव दिन जान्छु भने, अपराधीहरूको बहुमत भएको ठाउँमा तपाईँले के गर्नुहुन्छ? यहाँ त अपराधीहरूको बहुमत छ, अपराध जताततै तपाईँका अपराधी छन्, तपाईँको छेउमा बस्ने, तपाईँको त्यो के हो, त्यो महानगरपालिकाको बैठकमा बस्ने सबै अपराधी छन्, त तपाईँ कसरी त्यहाँ के गर्न सक्नुहुन्छ? तपाईँको त केही मलाई हुन्छ जस्तो केही पनि लाग्दैन। भनेका बालेन शाह बाहेक त्यहाँका जतिले ओडा जितेका छन्, उपमेयर जितेका छन्, ती सबै अपराधी। के भयो त तिनीहरू?
अहिले सबैजना लाग्नु पर्थ्यो कि पर्दैन फोहोर फ्याँक्नमा? फोहोर फ्याँक्ने उसमा सबैजना लाग्नु पर्थ्यो कि पर्थेन? एकजना वडा अध्यक्षले भनेकै सुन्नुभएको तपाईँले? यो वडा अध्यक्षको कामै होइन, यो के भन्छ त्यहाँ वातावरण विभागको काम हुन्छ अथवा सरसफाइ विभागको काम हुन्छ। हाम्रो वडाले केही पनि गर्नु पर्दैन। वडालाई पहिला स्वच्छ राख्ने त वडा अध्यक्षको काम होला त। त्यहाँ सफा गर्ने त वडा अध्यक्ष, सफा गर्न लगाउने त काम, त्यहाँ परिचालन गर्ने काम त वडा अध्यक्षको होला नि। त्यो पन्छिसके छैन, काम छैन त्यहाँ। हाम्रो कामै होइन यो अर्कैको काम हो अथवा मेयरको काम हो। मेयरले सबै काम गर्ने होइन, मेयरले त एउटा नीति दिने हो, यस्तो यस्तो गरौँ भनेर भन्ने हो। जस्तै सार्वजनिक शौचालयका कुरा छन्, अलि धेरै राम्रा राम्रा कुराहरू उहाँले दिमागमा राखेर आउनुभएको छ। तर सुरुवात पनि भएको छ। सार्वजनिक शौचालय होटल रेस्टुरेन्टहरूमा सार्वजनिक शौचालय राख्ने भनिएको उहाँले भनेको कुरा सुनेर, जस्तै काठमाडौँ बाहिर बुटौलतिर पूर्वतिर चाहिँ काम सुरु भइसक्यो। काठमाडौँमा एउटा चाहिँ भएको छ, अन्य हुन सकेनन्। हुँदैन हुँदैन हुनै दिँदैन। किनभने जबसम्म स्कुलिङ कस्तो छ, यिनीहरूलाई पढाइएको कस्तो छ, राजनीतिमा जस्तै काङ्ग्रेसभित्र के पढाइएको छ भन्नाले अपराध गर्ने विषय पढाइएको छ। हामी अपराध घटाउनेमा अपराध शास्त्र पढ्छौँ, यिनीहरू अपराध गर्ने शास्त्र पढ्दैछन्, अपराध गर्ने शास्त्रको निर्माण गर्दैछन्। यिनीहरूलाई स्कुलिङ त्यो छ, अपराध गर, तिमीहरूले भ्रष्टाचार गर, तिमीहरूले अन्याय गर, अत्याचार गर, तिमीहरूले बाटो मिच। यहाँ हाम्रोतिर बाटो मिच्दैछन्। अनि टोलको सदस्य अध्यक्ष भाउ त्यहाँबाट पैसा उठाऊ, त्यहाँ खाऊ, अलिअलि हामीलाई देऊ भनेको तपाईँले भन्न खोजेको यो काङ्ग्रेस, एमाले, माओवादी यी राजनीतिक दलहरू अपराधीका मुख्य नायकहरू। हजुर त्यही हो। यो अपराधीका नायक यदि हुँदैन थियो भने फोहोर भनेको त सबैलाई फोहोर हुन्छ, गनाउँछ त। त्यो प्रधानमन्त्रीको काम होइन, त्यो अहिले प्रमुख प्रतिपक्षी दलका नेता के भन्छ केपी ओलीको काम होइन। त्यो अहिले सत्तारूढ घटकमा 3-4 जना प्रधानमन्त्रीहरू हुनुहुन्छ। उहाँहरूले सरसफाइको विषयमा यी कुराहरू राख्नु पर्छ कि पर्दैन? आफ्ना कार्यकर्ताहरूले भन्नु पर्छ कि पर्दैन? यहाँ त कार्यकर्ताहरूले महानगरको काम हो यो। महानगरमा स्वतन्त्रबाट बालेन शाहले जित्नुभयो, अब बालेन शाहले जे गर्छ भनेर हुँदैन। सबै कुरा हो, दलहरू पन्छिए जस्तो। अनि त्यो के भन्छ सबै पन्छेपछि यिनीहरूलाई किन त्यो शहरी तथा वातावरण मन्त्रालय किन चाहियो, खानेपानी तथा ढल मन्त्रालय किन चाहियो? अरू मन्त्रीले पनि भन्नुभएको छ है, मैले फोहोर व्यवस्थापनको लागि भूमिका निर्वाह गरिरहेको छु, काम गरिरहेको छु भनेर। होइन, उहाँहरू बिचमा के छ भने द्वन्द्व छ कि यसैबाट के गर्ने, कहाँ के हुने स्थिति आएको छ। यिनीहरू फोहोरी राजनीति खेल्ने राजनीतिक दलहरू हुन् भन्ने मैले पहिले पनि भन्दै आएको छु। यिनीहरू फोहोरमाथि लासमाथि भनेको शहरी विकास मन्त्री पनि साँच्चीकै फोहोर उठाउन होइन, राजनीति गर्ने त एउटा भित्र बाहिर भन्दाखेरि पब्लिकमा मिडियामा भन्दाखेरि एउटा कुरा गर्ने, भित्र चाहिँ बालेन शाहमाथि राजनीति गर्ने। बालेन शाहमाथिको नितान्त बालेन शाहमाथिको राजनीति हो। अहिले धरानका मेयरले जुन किसिमको अडान लिनुभएको छ त्यतिको अडान लिन सक्ने स्थिति पनि छैन। यहाँ चारैतिरबाट घेरिएका छन्। राम्रा कामका सुरुवात त गरिसक्नु भएको छ। राम्रो कामको सुरुवात भएर के गर्ने? अब फोहोर गर्ने मान्छे त्यहीँनिर नजिक बसेको छ, अनि अर्काले राम्रो गरे फेरि आउँछ त्यही फोहोर गरिदिन्छ। त सफा गर्नु पर्यो, पहिला सफा गर्नको निमित्त त्यही नजिक बसेका छन् भनेको सिंहदरबारमा बसेका छन्, सिंहदरबारमै बसेका छन् फोहोर गर्ने व्यक्तिहरू हो। मैले बारम्बार किन भनिराखेको छु मिडियामा, मैले किन गइराखेको छु, किन मृत्युदण्ड चाहियो? अपराधीहरूलाई मृत्युदण्ड दिएपछि यी अपराधीहरू मात्रै छन्। अपराधलाई न्यूनीकरण गर्नको निमित्त अपराध ठिक छ, अपराधमा के भन्छ मृत्युदण्डको बारेमा पनि तर्क वितर्कहरू छन्, कोही राम्रो नराम्रो भन्ने पनि छन्। मैले भनेको के हो भने यही अवस्था नेपालले रहिरह्यो भने, जस्तै श्रीलङ्काका राष्ट्रपतिले गरेका कामले श्रीलङ्काको हालत के भयो? त्यहाँका प्रधानमन्त्रीले गरेको कुकर्मको हिसाबले श्रीलङ्काका नागरिकहरूले कस्तो दुःख पाए? अरू त्यहाँ के भन्छ अफगानिस्तानका शासकहरूले गरेको नराम्रो कुकर्मको कारणले अफगानिस्तानको हालत के भयो, रुवान्डाको हालत के भयो, इराकको हालत के भयो, अहिले युक्रेनको र रसिया र युक्रेन बिचको द्वन्द्वको कारणले विश्वभरि नै त्यस्तो किसिमको एउटा समस्या उत्पन्न भइरहेको छ। अब यस्तै उत्पन्न गराउने हो, यस्तै फोहोरको राजनीति, यस्तै फोहोरको डङ्गुरको राजनीति, यस्तै लासको राजनीति, यस्तै किसिमको भ्रष्टाचारीलाई संरक्षण गर्ने राजनीतिमा लागेका कारण नेपालको हालत अहिले आर्थिक स्थिति कस्तो किसिमको छ, अहिले कस्तो किसिमको मन्दी
भइरहेको छ धेरैतिर। हिजो मैले सेयर मार्केटका व्यक्तिहरू, सेयर कारोबार गर्ने व्यक्तिहरूको आन्दोलन थियो माइतीघरबाट, होइन, थाहा पनि होला। भने यस्तो किसिमको अब विभिन्न किसिमले जस्तै गभर्नरलाई हटाउनेदेखि लिएका यिनीहरू त के छन् भने अहिले कहाँबाट भ्रष्टाचार गर्न पाइन्छ। मैले सुनेको थिएँ 2-4 ठाउँमा कृषि मन्त्रालयका केही व्यक्तिहरूले के भने चुनाव खर्चको लागि 20,000 तपाईँ लिनु, 20 लाख रुपियाँ तपाईँले लिनुहोस्, 80 लाख रुपियाँ मलाई दिनुहोस् भनेर विभिन्न ठाउँमा गएका यो देशमा त यस्ता किसिमका अपराधीहरूको बहुमत भयो। यो अपराधीले गर्दामा देशलाई उम्मेद लाग्न दिँदैनन्, देशमाथि लाग्दैन। अहिले फोहोरको एउटा विश्वमै फोहोरी राजधानीको रूपमा चित्रित बनाएर नेपाल यो काठमाडौँलाई यस्तो किसिमको एउटा त यो इन्टरनेसनल भनौँ अन्तर्राष्ट्रिय स्तरका मानिसहरू पनि बसोबास गर्ने ठाउँ हो। अन्य विदेशीहरू पनि बस्छन् नि यहाँ त थुप्रै, हरेक मुलुकका मानिसहरू बस्छन् नि। तिनीहरूले के मेसेज लिएर जान्छन् नेपाल सम्बन्धी? यस्ता किसिम हो। यही फोहोरको राज्यको रूपमा स्थापित हुनुको निमित्त विदेशमा पुग्दैन कुराहरू। त्यस कारणले यहाँ यो देशमा कुनै पनि हालतमा जबसम्म अपराधीलाई मृत्युदण्डको सजाय घोषणा गरिँदैन, यो यस्तरी कमाएका छन् मान्छेले। कसरी कमाए पैसा? तपाईँले अपराधीलाई मृत्युदण्डको सजाय माग राखिराख्नु भएको छ, यो लामो समय पनि भयो, जुन कुरा संविधानले दिँदैन। यो संविधानले नदिने कुरा तपाईँले मागेर कसरी पाउने? संविधान बनाउनेको यो संविधानै अपराधीहरूले बनाएका छन्। आफैलाई मृत्युदण्ड हुने खालको संविधान बनाउँछ नि बनाउँदैन? भनेको संविधान बनाउने जति संविधान सभामा बसेका हरेक व्यक्ति अपराधी छन्। हरेक एउटा पनि राम्रो मान्छे छैन। को छ? एउटा थिए प्रेम सुवालले अस्ति मृत्युदण्डको कानुनको बारेमा प्रस्ताव राखे, त्यो के भन्छ सफल हुन सकेन। सफल हुन नसके थाहा छ नि। त्यही त कानुन मन्त्रीले भने यो कि संविधानमा व्यवस्थै छैन। संविधानमै नभएको कुरा संविधान भने प्रस्ताव राखेर संविधान भने देशको मूल कानुन हो। त्यो बनाउनलाई को कसिए? 64 सालमा निर्वाचन भयो, 6 वर्षसम्म बनाएनन्, फेरि निर्वाचन गरे, स्वतन्त्र एउटा भनौँ न न्यायाधीश, प्रधान न्यायाधीशको अध्यक्षतामा एउटा मन्त्रीमण्डल गठन गरेर त्यो निर्वाचन गराए। त्यहाँपछि न संविधान बने हो। अपराधी खोज्दै गए त्यहाँभित्र। 2064 सालमा अलिक कम अपराधी रहेछन् र अपराधीको बहुमत चाहियो भनेर पछि बहुमत अपराधीहरू जम्मा भएर संविधान निर्माण गरे त हो नि। त्यही भएर यो मृत्युदण्डको सजाय, मृत्युदण्ड आफैलाई मृत्युदण्ड कसैले राख्छ? संविधान लेख्ने व्यक्तिहरू सबै अपराधी हुन् मेरो विचारमा। यो अपराधीहरूले बनाएको संविधान हामीले मान्नुपर्छ भन्ने जरुरी के छ? अपराधीले बनाउने संविधान अनि नियम कानुन त्यस्तै छन्। अदालतमा त्यस्तै छ। अहिले अदालतमा झन् भ्रष्टाचार छ। जबै यिनका कार्यकर्ता अदालतमा भर्ती गरेका छन्, आयोगहरूमा त्यही भर्ती गरेका छन्, अर्को ठाउँमा त्यही भर्ती गरेका छन्। अब काठमाडौँ महानगरपालिकामा कर्मचारीहरू सबै त्यही भनौँ न बालिनको विपक्षमा छन्। सबै त्यहाँ वडा अध्यक्ष सबै विपक्षमा छन्, त्यहाँको कमिटी सबै विपक्षमा छन्। के बालेन शाहले काम गर्न दिन्छन्? बालेन शाहले त के हो भने यो महानगरपालिकालाई समृद्ध महानगरपालिका बनाउने महान उद्देश्यका साथ बालेन शाह अगाडि आएका हुन् नि। उनलाई किन दिएनन्? उनलाई सफल हुन दिँदैनन्। कसरी दिन्छन्? कि त अपराधी हुनु पर्यो। कुनै पनि एउटा के भन्छ भने कुनै ठाउँमा आँखा नभएको अन्धा देशमा गयो भने आफूले पनि आँखा चिम्म गरेर हिँड्नुपर्छ। अनि खुट्टा छैन भनौँ लङ्गडा भएको देशमा गयो भने लङ्गडो हुनुपर्छ अरे। आफू लङ्गडो भएन सिधा खुट्टा हिँड्यो भने त त्यो खुट्टा भाँचिदिन्छ नि त तिनीहरूले। किनभने आफ्नै जस्तो उसमा बनाउनु छ। सायद बालेन शाहलाई पनि कुनै पार्टीहरूले अहिले हाम्रो पार्टीमा आउँछ शाह, आउँदैन पर्ने हुन सक्दैन त, त्यहाँ उ गर्न सक्दैन भनेर थ्रेड दिइसकेका हुनुपर्छ मलाई लाग्छ। असफल पार्नको लागि असफल त कार्य भइराखेको छ। असफल त पारिसक्न थालेका छन्। एउटा पारिसकेका छैन नि, भर्खरै निर्वाचित होइन निर्वाचित भर्खर भए पनि बिचारा कति दौड्या छन् त। सिस्टोलमा कतिचोटि गए, त्यहाँका मान्छेहरू डनहरू भन्ने कति डनहरू लागिराखेका छन् अगाडि पछाडि। अब यो को के हो, कहाँबाट के हो, यो स्वतन्त्र किन जित्नु भइरहेको छ त। त्यसो भन्ने वडा अध्यक्ष त्यो डनतन्त्र, एउटा डनतन्त्रका नायकहरू, डनतन्त्रका नायक
अब हेरिहाल्नुभयो देशको प्रधानमन्त्री विदेशको प्रधानमन्त्री आएका छन् भारतका। त्यो गौतम बुद्ध जस्तो जन्मेको एउटा पवित्र स्थलमा यस्ता भनौँ क्रिस्चियनिटी बढाउने किसिमका प्रधानमन्त्रीलाई त्यहाँ लिएर राखेको छ। राल छोडेका छन् तलतिर, राल पुछेका छन्। यसो यो पनि देश हो कोही? प्रधानमन्त्री यस्ता प्रधानमन्त्री भए देश चल्छ? अलिकति स्वस्थ पनि हुनुपर्छ, निरोगी हुनुपर्छ र एउटा के हुनुपर्छ भने मोदीजीले गरे कति राम्रो छ हेर्नु त। कति राम्रोसँग बसेको छ, कस्तो एउटा ईश्वर बसेको जस्तो, एउटा ऊ नै बसेको जस्तो भनौँ न, बुद्ध भगवानै बसे जस्तो गरेर मोदी बसेका छन्। यहाँ हेर छटपटाएको यो बाँदर चलाए जस्तो, यो छ्यास गरेछ, छुस गरेछ, या गरेछ, कपाल कन्या छ, नाक कन्या छ, चाक कन्या, त्यस्तो पनि हुन्छ तरिका। अनि उठ्न नसक्ने मोदीले करिब देउवाजी त बराबर उमेरका हुनु होला नि, ऊ मोदीले उठाइदिनु पर्ने उसलाई। अनि पोर्टुगल मेचेर पर उसमा के भन्छ हेलिकप्टरभित्र मोदीलाई लिन जानुपर्ने। आफूलाई स्वागत गर्दाखेरि एउटा सहायक मन्त्री आएको थियो। अनि यस्तो तरिकासँग विवेकहीन व्यक्तिहरू प्रधानमन्त्री भए, विवेकहीन व्यक्तिहरू मन्त्री परिषदमा भए। अब त्यही अब मैले त सुने भने हाम्रो सभामुख ज्यानमाराको केसमा जेलमा जानुपर्ने सभामुख छन्। अनि अर्को कस्ता मन्त्रीहरू त्यस्तै सबै छन्। अब के हो, म त यो अहिले सबैतिर हेर्दाखेरि यस्तो किसिमको देश भनेको सायद पृथ्वीमा नेपाल नै होला। अपराधीहरूको बहुमत भएको देश पनि नेपालै होला। यहाँ के भन्छ सबैतिरबाट भनेको यता तपाईँले विगतदेखि भन्दै भन्दै आइरहेको छु। देखि नै विवेकहीन व्यक्तिहरू सत्तामा छन्, राज्य चलाइराखेका छन् भन्नुभएकै हो। यो एउटा के भनेको थियो भने, यो एउटा दर्शनशास्त्रीले के भनेका छन् त भन्नाले, यो मृत्युदण्ड भने पनि एउटा औषधि हो कि देशको उम्म लाग्ने हिसाबको औषधि रहेछ कि होइन। त्यस कारणले मैले भने के हो भने नेपालमा मृत्युदण्डको व्यवस्था गरौँ र यस्ता अपराधीहरूलाई हटाउँ र यो राज्यको अहिले साँच्चीकै भन्ने हो भने यो आर्थिक अर्थतन्त्र यसरी तहस नहस हुनुको पछाडि उहाँहरूकै हात छ नि। कहीँ प्रिन्टिङ प्रेस भनेका छन् 70 करोड रुपियाँ के भन डुबाएका छन्। अब सर्प पाल्ने मान्छेलाई फेरि अहिले मन्त्री बनाउन गइरहन्छ हाम्रो झलनाथजीलाई, मन्त्री बनेन भनेर आइरहन्छ। यो चाहिँ किन यो त फोहोरतिरको उठायो झलनाथजीले कुरो। एकीकृत समाजवादीले मन्त्री एकीकृत समाजवादी एकीकृत होइन नि, यिनीहरू त सबै एकीकृत भ्रष्टाचारीहरू हुन् क्या। कहाँ एकीकृत समाजवादी, एकीकृत एमाले, यो होइन, एकीकृत भ्रष्टाचारीहरू, एकीकृत अपराधीहरूले राज्य चलाएको भयो क्या नेपाल। अब झलनाथजीले मन्त्री परिषद विस्तार नभएकोमा दुखेसो पोख्नुभन्दा काठमाडौँमा फोहोर उठेन, यो कारणले फोहोर उठाउँ भनेर उहाँले केही दुई शब्द बोल्नुभयो। माधवजीले अहिलेसम्म बोल्नु भएको छ, अर्को ओलीजीले अहिलेसम्म बोल्नु भएको छ, त्यो प्रधानमन्त्रीले अहिलेसम्म बोल्नुभयो। काठमाडौँ महानगरले हेर्छ, यो चाहिँ काठमाडौँ महानगरको काम हो। त्यही त स्थानीय संविधानमै स्थानीय सरकारले गर्ने स्थानीय सरकार भइसक्यो भने यो सङ्घीय सरकार किन चाहियो, के काम छ? फेरि प्रदेश सरकार पनि बनाएका छन्, किन बनाउनु पर्यो? यिनी अपराधीहरूलाई अपराध गर्नको निमित्त एउटा लाइसेन्स दिने मात्रै ठाउँ हो। प्रधानमन्त्री भने अपराधीको एउटा नाइकेको लाइसेन्स पाएर नि बस्ने हो। अनि त्यहाँपछि अरू मन्त्रीहरू छन्, थुप्रै मन्त्रीहरू छन्। यो त फोहोर भने त सबैले गनाउँछ त। यिनीहरूले राज्यको ढोकिटीबाट किनेका 4-5 करोडका गाडीमा अलि बलियो ऊ हालेर फेरि भित्र एसी लगाएर बसेर अनि जनताहरूलाई जहिले पनि त्यो गन्ध सुँगाउने कामहरू मात्रै गर्ने यिनीहरूको प्रमुख उद्देश्य हो। प्रधानमन्त्री भएको कारण त्यही हो। सबै कुरो त्यो भएको कारणले अब यो हुन सक्ने अवस्था छैन। मृत्युदण्डको कानुनका निमित्त नेपाली जनता, हरेक नेपाली जनताहरू आवाज उठाउनु पर्यो र अगाडि आउनु पर्यो। नेतृत्व हामी गर्छौँ। मैले 2074 सालमा यिनै अहिलेकै प्रधानमन्त्री शेरबहादुर देउवालाई मैले 15 बुँदे माग राखेको थिएँ। मृत्युदण्डको सजाय हुनुपर्छ नेपालमा। चाहे मैले गल्ती गरेको छु, मैले भ्रष्टाचार गरेको छु, मैले अन्याय अत्याचार गरेको छु, मैले बलात्कार गरेको, मैले के गरेको छु भने मलाई पनि मृत्युदण्डको सजाय मैले पनि पाउनु पर्यो। मैले माग त्यो राखिराखेको छु। त्यस कारणले नेपालको अवस्थालाई राम्रो किसिमले अगाडि लैजानको निमित्त यस्ता बालन शाहहरूलाई सहयोग गर्नको निमित्त सम्पूर्ण नेपाली जनता एकजुट हुनुपर्छ। अब त्यति कतिले जिताएको छ बालन शाहलाई? सबैजनाले लट्ठा
समातेर जानुपर्छ सिंहदरबार घेर्नको निमित्त, तब मात्र यहाँ सभा हुन्छ। होइन ठिक छ, त्यो म सिस्टोलका अथवा यहाँबाट फोहोर लिएर जुन ठाउँमा फोहोर पालिन्छ त्यहाँका जनताहरूप्रति पनि मेरो सहानुभूति छ, किनभने उनीहरूले राखेको माग पुरा गर्नु पर्यो। जनता पनि जनता कम, कार्यकर्ता बढी भए भन्ने कुरा। कार्यकर्ता त यहाँ त जनतै छैनन् नेपालमा, सबै एउटा एउटा कार्यकर्ता। नेपाल जनता नभएको देश नेपाल हो। के आएको छ भने काठमाडौँमा बसेर राजनीति गर्ने ती राजनीतिज्ञले त्यहाँ गएर जग्गा किनेको र ती आफू पनि आउने र जनतालाई पनि परिचालन गर्ने भन्ने कुरा पनि खुल्न आएको छ। हो त, त्यस्ता जग्गा पछि कहिले किनेका छन् त्यो सरकारले एकैचोटि त्यो राष्ट्रियकरण गर्न सक्दैन। त्यो त किनभने आफ्ना कार्यकर्ता पठाएका छन् के, प्रधानमन्त्री काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट, अर्कै के त थापरपा रापरपा यी सबैबाट, आफ्ना आफ्ना एकीकृतबाट, अर्का के भन्छ विक्षिप्तकृतबाट, यी सबैतिरबाट आफ्ना आफ्ना कार्यकर्ता पठाएर त्यहाँ सरकार अहिले कङ्ग्रेसको नेतृत्वमा सरकार छ, त्यहाँ अवरोध गर्नेमा पनि कङ्ग्रेसकै कार्यकर्ता बढी छन्। पठाउनु पर्यो त नि, नत्र भोलि त्यो चुनाव खर्च देउबाजीलाई डडेलधुरामा जित्ने, भोलि भने हार्ने सम्भावना पनि छ, त्यो पैसा कहाँबाट जान्छ? त्यहीँबाट उ गर्ने त हो नि। अहिले उहाँले उहाँको श्रीमतीले नै थुप्रै ठाउँमा जग्गा किनिराख्या भन्ने उ भइरहेको भनेको यही सब भ्रष्टाचार गर्न, सबै भ्रष्टाचार गर्नको निमित्त र भ्रष्टाचार गरेर नेपाललाई के भन्छ कहिल्यै पनि उम्मन लाग्न नदिनको निमित्त, नेपाललाई ध्वस्तै बनाउनको निमित्त यो विदेशी ग्रान्ड डिजाइन हो। यो स्वदेशी ग्रान्ड डिजाइन मात्र होइन, क्रिस्चियनिटी भरे यहाँ नेपालमा। यहाँ हाम्रो सनातन हिन्दू धर्मको एकदम लोप गराउने अवस्थामा छन्। यिनीहरूलाई पनि क्रिस्चियन, यी धार्मिक संस्थाका बनाऊ हिन्दूवादी धार्मिक संस्थाहरूलाई पनि त्यो क्रिस्चियनहरूले सञ्चालन गरेका छन्। यस्तो किसिमसँग यस बाबा प्रधानमन्त्री नै र सत्तापक्षीय दलका नेताहरू, जस्तै होली वाइन खानेका नेता त अहिले माधव नेपाल समाजवादीमा हुनुहुन्छ उहाँ। अब यस्ता यी व्यक्तिहरूले अहिले सत्ता गठबन्धन चलाइरहेका छन्। होली वाइन खानेको नेतृत्व गर्ने ओलीजी विपक्षीमा छन्। अनि बारदलीमा हुनुहुन्छ यति बेला। हजुर, बारदलीमा हुनुहुन्छ। बारदलीमा हुनुहुन्छ। त्यसै कारणले नेपाल उम्मो लगाउने हो भने अपराधीलाई मृत्युदण्डको सजायका निमित्त लाग्ने अभियन्ताहरू व्यक्तिहरूलाई सहयोग गर्न नेपाली जनतालाई आह्वान गर्दछु। र अर्को कुरा के गर्दैछु त भन्नाले, मैले निर्वाचन आयोगमा पटक पटक विदेशमा रहेका नेपालीहरूलाई कुन माध्यमद्वारा हुन्छ त्यो माध्यमद्वारा भोट हाल्नेको व्यवस्था होस् भनेर मैले बारम्बार भनेको छु। अब म यो संविधानको अहिले अपराधीहरूले लेखेको संविधानलाई टेकेर म एउटा मुद्दा हाल्न जाँदैछु। के मुद्दा भन्नाले, विदेशमा रहेका नेपाली नागरिकहरूले मतदान जसरी पनि गर्न पाउनुपर्छ, होइन भने यहाँ रहेका जुन मतदाताहरू छन् निकै कम छन्। आधा जस्तो विदेशमा छन् हाम्रो मतदाताहरू। ती मतदाताहरूले भोट हाल्न नपाइरहेको अवस्था छ। एकदम विडम्बनाको कुरा। हाम्रो देशमा रोजगारी छैन। रोजगारीमा गएका कतार, मलेसिया, युरोपियन मुलुकमा भयो, अमेरिकातिर भयो, जापानतिर भयो, विभिन्न रसिया, थुप्रै युक्रेनतिर अथवा पोर्चुगलतिर, यहाँ जहाँ जहाँ गएका छन् नेपालीहरू छन्, ती हरेक नेपालीले मतदान गर्न पाउनुपर्छ। यदि त्यो मतदान गर्न पाइएन भने आउँदो निर्वाचन स्थगित होस् भनेर म सर्वोच्च अदालतमा जाँदैछु। हुन त त्यहाँ पनि सर्वोच्च अदालतमा पनि त्यस्तै अवस्था हो। अदालतमा सबै भ्रष्ट छ, त्यहाँ पनि त्यस्तै छ। तैपनि एउटा न्यायालयले कहिलेकाहीँ अलिकति राम्रो गरेको न्याय पाउने सम्भावना एकदमै कम छ भन्नुहुन्छ आफै। अनि न्याय पाउने कम छ, एकचोटि जानु त पर्यो। तीनटा पालि के भन्छ फङ्सन त हो नेपाल भनौँ राज्यको। राज्यका तीन फङ्सन मध्ये दुईटा त निकम्मा भइसके। अदालत त निकम्मा छ, अलिक केही गर्छ कि? नागरिकको बारेमा सोध्छ कि? नागरिकको बारेमा त सोच्न त तीनटा त हो र, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। कार्यपालिका र व्यवस्थापिका त खतम भइसके, कामै छैन। त्यो त काम त्यही पनि नेपाली जनतालाई परेको पिरमर्कामा साथ दिन्छ कि भन्ने हिसाबमा म एकचोटि यो रिट म दायर गर्छु। मैले मिडिया मार्फत पनि भने, मैले विदेशमा रहेका हरेक नागरिकले मतदान गर्न पाउनुपर्छ, तब मात्र नेपालमा मृत्युदण्डको सजाय स्थापित हुन सक्दछ भन्ने मेरो मान्यता हो।
किन भन्नाले थुप्रै देशमा मृत्युदण्डको सजायको कानुनहरू बनेका छन्। त्यहाँ अपराध कम छ, कुनै ठाउँमा भ्रष्टाचारै छैन, भ्रष्टाचार शून्य देशहरू छन्। त्यहाँ विकास निकास र समृद्धिका बाटाहरू अगाडि बढिरहेका छन्। विकास गर्ने ठाउँ छैन, अब त्यो देशमा विकास सकिसके। किन भन्नाले भ्रष्टाचार नभएपछि विकास एकदम तीव्र गतिमा अगाडि बढ्छ। अपराध जस्तै यहाँ अहिले के छ भन्नाले साना साना बालिकामाथि यौन दुरुपयोग गर्ने कामहरू भइरहेको छ। त्यो के भइरहेछ? राजनीतिक कार्यकर्ताहरूबाटै भइरहेको छ अथवा नेताहरूद्वारा संरचित त्यो निर्मला पन्थको अहिलेसम्म पत्ता लगाउन सकिरहेको अवस्था छैन। त्यही विभिन्न ठाउँमा अरू ठाउँमा घटनाहरू घटे होइन। त्यस्ता अपराधीहरूलाई मृत्युदण्डको सजाय बनाउने हो भने अपराध कम हुँदै जान्छ। अपराधी नै पत्ता लागेन भने मृत्युदण्ड कसरी पत्ता लगाउने? अपराधी नै आफै अपराधी हुन्छन्, आफै पत्ता लगाउन जान्छन् त कसरी अपराध पत्ता लाग्छ? त्यस कारणले त यो सबै संरचनाहरू समाप्त गर्नु पर्यो, ध्वस्त बनाउनु पर्यो। यो व्यवस्था नै फाल्नु पर्यो। व्यवस्था भन्दा पनि व्यवस्थामा रहेका यी जुन छन् नि के भन्छ नराम्रा कार्यहरू, नराम्रा व्यक्तिहरू, यी व्यक्तिहरूलाई हटाउनु पर्यो। संविधानै फेर्नु पर्यो। संविधानमा त यो मृत्युदण्डको व्यवस्था राख्नको निमित्त त लेख्नै पर्यो नि। संविधान संशोधन गर्नु पर्यो। संविधान होइन, फेर्नै पर्यो, पुरै नयाँ बनाउनु। थुप्रै किसिमका गलत चिजहरू लेखेका छन् के संविधानमा। संविधान सायद मेरो यहीँ थियो, मैले थुप्रै चिजहरू छन्, ती संविधान बदल्नु पर्यो। र अवस्था र व्यवस्था भन्दा पनि यी जो रहेका व्यक्तिहरू छन्, ब्युरोक्रेसीमा रहेका, सबैलाई सुधार्नु पर्यो। त्यो भएको कारणले मैले के भनेको छु भने बारम्बार मृत्युदण्डको सजायका निमित्त सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले अनुरोधै गरेका छु। मैले नत्र हाम्रो देश काम लाग्दैन, रहँदैन हाम्रो देश। हामी कुनै बेला देश थियो नेपाल भन्ने स्थितिमा पुर्याउँछन् यी अपराधीहरू। सबै अहिले राज्य सत्तामा बसिरहेका छन्, न्यायालयमा बसिरहेका छन्, उच्च ओहदामा बसिरहेका छन्। यसको अलिकति हामीले बुद्धि पुर्याएनौँ भने नेपाल एकदम टाट पल्टिने स्थितिमा अहिले आइसकेको छ। श्रीलङ्का जस्तो हुने स्थिति त अहिले भइरहेको अवस्था छ। विभिन्न ठाउँमा महँगीहरू, यस्तो महँगीले सक्छन् त मान्छेको आय स्रोत छैन। तेलको भाउ बढाइदिँदाखेरि सबैतिरमा भाउ बढ्छ। नेपाली जनताको हाल अहिले तरकारीको हालत कस्तो छ, अरू सबै चिजहरूमा भाउ बढेको छ। त्यस कारणले यो कुरालाई अगाडि बढाउनुपर्छ भन्ने। हामी अब कुराकानीको अन्त्यतिर पनि छौँ। थोरै यही मन्त्री हेरफेरकै कुराकानीलाई जोडौँ। सरकारले मन्त्री 6 महिनाको लागि मात्र किन बनाउँछ? 6 महिनामै मन्त्रीले सबै काम गर्न सक्छन्? विकासको कामहरू, विकासको काम कुन मन्त्रीले गरे मलाई अहिलेसम्म भनिदेऊ त। नेपालमा बनेका मन्त्रीहरूले के विकास गरे? त्यस कारणले के छ त भन्नाले उहाँहरूको मन्त्रीमण्डलमा यो 6 महिना मात्रै राख्ने त भ्रष्टाचार गर्नको निमित्त मात्र हो मन्त्री बनाउने। अनि अरू कसले पनि भ्रष्टाचार गरोस् र त्यहाँ सबैले भ्रष्टाचार गर्ने, पालै पालो सबैले भ्रष्टाचार गर्ने ठाउँमा पुगौन् भन्ने हिसाबले यो मन्त्रीमण्डलको भनेको एकीकृत समाजवादी पार्टी भ्रष्टाचार गर्नको निमित्त जन्मेको पार्टी हो भन्दा हुन्छ? हुन्छ, केही फरकै पर्दैन। यी सबै पार्टीहरू एकीकृत समाजवादी मात्र होइन, नेपालमा जन्मेका हरेक पार्टीहरू भ्रष्टाचार गर्न बाहेक अन्य विकास निकास र समृद्धिका लागि यिनीहरू जन्मेकै होइनन्। यिनीहरू पार्टी भने मन्त्री हेरफेर गर्नुको मुख्य उद्देश्य भनेको भ्रष्टाचार गर्ने, त्यो अकुत सम्पत्ति कमाउने, सात पुस्तालाई कमाउने, अनि आफ्नो पार्टीलाई दिने, अनि रमाइलो गर्ने, अनि अपराध गर्ने, अपराध घटाउने, यी काममा यी राजनीतिक पार्टीहरू तल्लीन छन् पहिल्यैदेखि। अझै मात्रै भन्ने हो भने 2007 सालदेखि जुन नेपालमा प्रजातन्त्र आयो भन्ने स्थितिमा आयो नि, त्यहाँबाट भ्रष्टाचारको चरम सुरुवात भएको। त्यही बेला संवैधानिक विकास पनि त्यसै बेला सुरु भयो, प्रजातान्त्रिक विकास पनि त्यसै बेलाबाट सुरु भयो, अनि भ्रष्टाचारको विकास पनि सुरुवात त्यहीबाट भयो। अघिल्लो स्थिति के थियो त? राणा शासनमा भरमा भन्नाले हुकुमी शासन थियो। त्यो बेला त्यो भ्रष्टाचारका कुराहरू पनि त्यति थिएनन्, संविधान पनि थिएन, त्यसमा नियम कानुन पनि त्यति राम्रा किसिमका थिएनन्, हुकुमी शासन थियो, त्यो अलग कुरा भयो। 2007 सालपछिको स्थितिमा जुन किसिमको राजनीति भएको छ अहिलेसम्म, 17 सालदेखि भनौँ न 46 सालसम्म केही हदसम्म कम भ्रष्टाचार भयो। त्यहाँ विकास निर्माणका कार्यहरू पनि भए। जबसम्म महेन्द्र थिए नेपालमा, महेन्द्र रहन्जेलसम्म नेपालको विकास तीव्र गतिमा विकास भएको थियो। नत्र
त्यहाँपछि त विकास भएन। महेन्द्र मरिसकेपछि पनि विकास कम हुँदै गयो। त्यो पञ्चायती व्यवस्थामा पनि महेन्द्र रहन्जेलसम्म मात्रै विकास भएको। त्यस कारणले नेपालमा दुईवटा मात्रै नेता छन् भनेर मैले भन्छु, एउटा पृथ्वीनारायण शाह, एउटा महेन्द्र। त्यो बाहेक नेपालमा नेता अहिलेसम्म जन्मेन। यी अरू सबै त भनेका त अभिनेताहरू हुन्। यिनीहरू यस्तो किसिमको नेपाललाई खण्डहर बनाउनको निमित्त, नेपाललाई सक्यो भने भोलि बिहान यिनीहरूले के गर्छन् भन्नाले त्यो बनाइदिन्छन्, एकदम न पानी पर्ने न हुने नहुने त्यस्तो किसिमको बनाइदिन्छन् कि। यस्तो किसिमको त्यो चलखेल यसमा सञ्चालन भइरहेको छ। यसमा गलत तत्त्वहरू मात्रै घुसेका छन्, गलत तत्त्वहरू मात्रै स्थापित भएका छन्। सिंहदरबारमा अहिले हेरौँ त, म गाईको गोठभन्दा तल्लो लेभलमा हेर्छु। त्यहाँ मान्छेको अवस्था हुन्छ भने कोही गयो भने नि कति पैसा आउँछ हामीलाई भनेर त्यसका मन्त्रीका आसेपासेहरू, प्रधानमन्त्रीका आसेपासेहरू, त्यहाँका मुख्य सचिवका आसेपासेहरू, त्यहाँका सचिवका आसेपासेहरू, त्यसका सहसचिवका आसेपासेहरू, उपसचिव, शाखा अधिकृतका आसेपासेहरू त्यहाँ हुन्छ सबै। त्यहाँ के भने भ्रष्टाचार कहाँबाट हुन्छ? नेपालमा किनभने के भन्छ विकास निर्माणमा खर्च नहुने कारण के कारण हो भन्दा कमिसनको चक्कर नमलेकै कारण त्यहाँ पैसा खर्च नहुन सक्यो। त्यस कारणले यस्तो किसिमसँग नेपाल चल्न सक्दैन। नेपालको गति अगाडि लैजाने हो भने यो अवस्था, यो व्यवस्थामा रहेका हरेक व्यक्तिलाई छनौट गर्न र भनौँ न गोडमेल गर्न अत्यन्तै जरुरी छ। गोडमेल भनेकै मैले मृत्युदण्ड हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। ल, यो मलाई 2-4 शब्द यो जुन बालेन शाहजीलाई अर्थात् यहाँका भनौँ न विभिन्न किसिमका यो फोहोरमा भएको राजनीति माथिका चिरफार गर्नको निमित्त र यहाँ रहेका उच्च लेभलमा रहेका व्यक्तिहरूको बारेमा केही कुरा बोल्न लाई मलाई भनौँ यो मिडियाले अवसर दिएकोमा यो मिडियालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।